उग्र हिन्दू राष्ट्रवादको आवरणभित्र बिजेपीको सरकार बनेपछि जेएनयू पनि हिन्दू अतिवादीहरूको तारो बनेको छ। जेएनयू छात्र संघका अध्यक्ष कन्हैया कुमारलाई राष्ट्रविरोधीको आरोप लगाउँदै पक्राउ गरिएपछि अहिले जेएनयू राजनैतिक विवादको घेरामा पुगेको छ। अध्यक्ष कन्हैया कुमारलाई दिल्ली पुलिसले पक्राउ गर्यो राष्ट्रविरोधी अभिव्यक्ति दिएको आरोपमा। कन्हैया पक्राउपछि यो विवाद भारतीय राजनीतिको केन्द्रमै पुगेको छ। आफू बाहेक अरू कसैलाई राष्ट्रवादी नदेख्ने अन्धराष्ट्रवादी राष्ट्रिय स्वयंसेवक संघ आरएसको नेतृत्वमा चल्ने बिजेपी र उसको विद्यार्थी फ्रन्टले जेएनयूमा विपक्षी विचारधारा स्वीप अभियान चलाएको छ। स्थापना कालदेखि वामपन्थी पकडमा रहेको जेएनयूमा आरएसएस दीक्षित अखिल भारतीय विद्यार्थी परिषदले राष्ट्रवादको आवरणभित्रबाट वामपन्थी विचारधारालाई समाप्त पार्ने खेल खेलिरहेको छ। कन्हैया कुमारको गिरफ्तारी यसैको एउटा अंश मात्र हो। केन्द्रीय सरकारको निर्देशन मान्न बाध्य दिल्ली पुलिसले कन्हैयालाई पक्राउ गरेपछि त्यसको विरोधमा भारतीय राष्ट्रिय कङ्ग्रेस, भारतीय कम्युनिस्ट पार्टी र आम आदमी पार्टीले भर्सना गरेका छन्। कङ्ग्रेस उपाध्यक्ष राहुल गान्धी, नेता आनन्द शर्मा, भाकपा महासचिव सीताराम येचुरी लगायतका नेताहरूले गिरफ्तारीको भर्सना गरेका छन्। गिरफ्तारीको विरोधमा उत्रिएका विद्यार्थी एवं प्राध्यापकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सत्ता हातमा लिएदेखि नै वामपन्थीहरूको जग रहेका शैक्षिक संस्थान तथा विश्वविद्यालयहरूमा आफ्नो जबरजस्ती पकड जमाउने कोसिस हुँदै आएको थियो। भारतमा भाजपाको विद्यार्थी संगठनले तथाकथित प्रोपोगन्डा मचाउँदै दिल्ली विश्वविद्यालयदेखि जेएनयूसम्म पुगेको छ। यसैको पछिल्लो कडी मात्र हो जेएनयू छात्र संघ अध्यक्ष कन्हैया सिंहको गिरफ्तारी काण्ड। भारत विरोधी गतिविधि गरेको र पाकिस्तानी आतंकवादीहरूलाई सहयोग गरेको भन्दै अखिल भारतीय विद्यार्थी परिषदले उजुरी गरेपछि दिल्ली प्रहरीले कन्हैयालाई पक्राउ गरेको हो। पक्राउ पर्दै गर्दा कन्हैयाले आफूमाथि लागेको आरोप राजनीति प्रेरित र आफूले नाराबाजी नगरेको र कसैलाई गर्न नउक्साएको भन्दै अस्वीकार गरेका थिए। गत फेब्रुअरी 9 तारिकको साँझ पख आयोजित एक कार्यक्रमको बीचबाट एक दुईजनाले भारत विरोधी नाराबाजी गरेको आवाज सुनिन्छ। प्रष्ट भिडियो त्यहाँ देखिँदैन। नाराबाजी गर्ने व्यक्ति को हो भन्ने प्रष्ट हुँदैन। तर भारतीय गृहमन्त्री राजनाथ सिंहले कन्हैया कुमार राष्ट्रद्रोही भएको आरोप लगाउँदै कसैलाई पनि बाँकी नराख्ने चेतावनी दिएका छन्। एबीयुपी नेता रोहित चहलले एउटा अस्पष्ट भिडियो युट्युबमा हालेर कन्हैयालाई दोषी साबित गर्न खोजेको र त्यही भिडियोलाई आधार माने भारतीय जनता पार्टीका नेताहरूले कन्हैयालाई कारवाही गर्नुपर्ने तर्क गर्दै आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कन्हैयाको पक्राउपछि जवाहरलाल नेहरू विश्वविद्यालयका विद्यार्थी मात्र होइन प्रोफेसरहरू पनि आन्दोलनमा उत्रिएका छन्। बिहारको मसन्दपुरका कन्हैयामाथि लागेको आरोपको उनका सामान्य किसान बाबुले समेत अस्वीकार गरेका छन्। कम्युनिस्ट विचारधाराका कन्हैयालाई भारतीय जनता पार्टीले फसाएको र विश्वविद्यालयलाई आफ्नो पकडमा लिन अनावश्यक विषय बनाएको भन्दै कन्हैयाका समर्थक हजारौं विद्यार्थीले रिहाईको माग गर्दै निरन्तर प्रदर्शन गरिरहेका छन्। आइतबार प्रधानमन्त्री नरेन्द्र मोदीको निवासमा कन्हैया पक्राउकै विषयमा बैठक बसेको थियो। उक्त बैठकमा बिजेपी अध्यक्ष अमित शाह, गृहमन्त्री राजनाथ सिंह, वित्त मन्त्री अरुण जेटली र विदेश मन्त्री सुषमा स्वराजको उपस्थिति थियो। देश विरोधी गतिविधि भएको तथा आतंकवादी संगठनसँग साँठगाँठ भएको भन्दै भारतीय सरकार कन्हैयालाई नछाड्ने दाउमा छ। तर जवाहरलाल नेहरू विश्वविद्यालयका प्रोफेसर, प्रतिपक्ष भारतीय कङ्ग्रेस, भारतीय कम्युनिस्ट पार्टी र आम आदमी पार्टी कन्हैयाको प्रष्ट समर्थनमा छन्। जेएनयूलाई वैचारिक स्वतन्त्रताको प्रतिमूर्ति बनाइराख्नुपर्ने अडानमा छन्। महात्मा गान्धीका हत्यारा नाथुराम गोडसेलाई आदर्श मान्ने भाजपाले राष्ट्रवादको प्रलाप गर्नु पाखण्डीपन भएको उनीहरूले प्रतिक्रिया दिएका छन्। जेएनयू विद्यार्थीको आन्दोलनलाई 40 केन्द्रीय विश्वविद्यालयले समर्थन गरेका छन्। आफूलाई मात्र राष्ट्रवादी ठान्ने, अरू सबैलाई राष्ट्र विरोधी ठान्ने बिजेपी गतिविधिका कारण बढेको जेएनयू विवाद अब भारतीय संसदमा पुग्ने प्रष्ट देखिएको छ। एबिसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ।